हेलो एन्ड वाट्स अप गाइज, तपाईँलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी कुशल पोखरेलको, जस्तो कि तपाईँहरूले टाइटल टाइटलले टाइटल हेरेर थाहा पाइसक्नु होला, हामी कुशल पोखरेलको नयाँ अफिसियल लन्च म्युजिक भिडियो हेर्न जाँदैछौँ 2023 को। अब उहाँको धेरै ढिलो नभइकन भिडियोतर्फ लागिहाल्नु होइन, कस्तो छ गीत होइन, लेट्स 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 बिगेन। के छ मातृता मातृता समथिङ kind of this or born again they listen to that let's be load me the next cuz I got घाडीको कथा हो त्यो रातिको, गाउँदैछु गीत तेरो सम्झनामा साथी। यो कहाँ छस् त हन्न किन नबोल्या मसँग, अझै याद आउँछ तेरो मलाई बिहान दिउँसो रातिसम्म। बाहिर मात्र हाँसिरहेको भित्रबाट खुम्चिसके, चाहदिन भुल्न तर विगतबाट उम्किसके। सम्झना सहानुभूति सपनामै सुम्पिसके, मेटिएका छैनन् तर घाउहरू सुकिसके। गाह्रो हुन्छ बाँच्न यहाँ पीडा यो सहेर, दिन काट्दैछु कल्पिँदै त आउँछस् कि फर्केर। भनी लाग्छ कतै मसँगै त छस् आज साथी, अनि फोन गर्छु कहिले काहीँ त उठाउँछस् भनेर। किन जन्मिएको थिस् त साथी लिएर यस्तो कर्म, आज एक्लै छु छाडी गइस् मलाई यो सहरमा। तँलाई भेट्न आउँछु सधैँ म त्यो सपनाको घरमा, साथी बन्नु पर्छ फेरि लिएर आइज अर्को जन्म। कति प्रश्न उठाए कति भगवान पुकारे, फिर्ता ल्याइदे मेरो साथी भनी ढो। यो शब्दहरू जुन प्रयोग गरेछ यसमा मलाई लाग्छ जस गीतमा चट्ट समय हिसाबले भिडियोग्राफी त्यही हिसाबको अब कुशल पोखरेलको के भन्नै पर्दैन होइन। त्यस्तै छ भिडियो भिडियोतर्फै लाग्छौँ कमेन्ट नगरिकन होइन, चट्टला रहिला छ जस मजा आएर छ मलाई सुन्न चाहिँ होइन। तर जाने कहिले पर्खिँदैन, खोला हो समय साथी बगेपछि फर्किँदैन, बगेपछि फर्कि। कति प्रश्न उठाए कति भगवान पुकारे, फिर्ता ल्याइदे मेरो साथी भनी ढोक्दै पुजारी। तर जाने कहिले पर्खिँदैन, खोला हो समय साथी बगेपछि फर्किँदैन, बगेपछि फर्किँदैन। आज आकाशमा हेर्दै बोलिरहेको छु मनी, विगतलाई बिर्सी भविष्यमा अघि बढ्दै। अनि तेरो सम्झना छ साथमा त सँगै नभए नि, मुटु भित्र नै छस् अझै हामीलाई छाडी त गए नि। तर पल पल यो हर पल तेरो सम्झना को हलचल मेरो मनमा रहन्छ जस्तै मुटु भित्र धड्कन। यो तेरो मेरो बन्धन कहिले हुने छैन कमजन, तर एक्लै छु आज जस्तै गीत बिनाको सरगम। यो दुनियाँको रमझम मलाई लाग्दैछ उल्झन, यो दुई दिनको नाटक हो र पछि सबले भुल्छन्। तँलाई गाह्रो हुँदा नदिने त्यो साथ साथीहरू पनि, देखावटी माया देखाई दुई दिनलाई रुन्छन्। यो संसार यस्तै छ चाँडै छाडी गइस् साथी, कहिले एक्लै नहुनु अर्को साथी खोज्नु माथि। दुनियाँले तँलाई भुले नि म भुल्ने छैन कहिले, मेरो बाचा भयो तँलाई साथी दैव साक्षी राखी। बाँच्न भन्दा सजिलो चिरैछ यहाँ मर्न, बरु भुली तँलाई भन्न साथी कसरी म अघि बढु। छजल कोले तेरो मलाई सताउँछ, म कसो गरु फर्किँदैन फेरि यहाँ, सच्याउनु छ गल्ती। कति प्रश्न उठाए कति भगवान पुकारे, फिर्ता ल्याइदे मेरो साथी भनी ढोक्दै पुजारी। तर जाने कहिले पर्खिँदैन, खोला हो समय साथी बगेपछि फर्किँदैन, बगेपछि फर्कि। कति प्रश्न उठाए कति भगवान पुकारे, फिर्ता ल्याइदे मेरो साथी भनी ढोक्दै पुजारी। तर जाने कहिले पर्खिँदैन, खोला हो समय साथी बगेपछि फर्किँदैन, बगेपछि फर्किँदैन। याद छ नि साथी तैँले भन्ने गर्थिस् मलाई, यमराजले मलाई जित्नु अघि भिड्नु पर्छ तँलाई। संजोग बस मृत्युलाई अँगाल्न परे मैले, तेरै चितासँग सँगै जलाइदिने छु आफूलाई। सम्झिँदै यो तेरो सम्झनामा साथी खुसी छु म, हाँसेर काट्दैछु यो दिनभित्र दुखी हुँ म। आउँदैछु म पनि आज स्वर्गमा त सँग हुन, खोजिरहेको छु भावी चिनामा यो मृत्यु लेखा हुन। त आकाशमा धरती त भगवान्मा समर्पित, त वर्तमानमा अतीत हाम्रो मित्रताको प्रतीक। जाने छैन खेर आउँदैछु त सँग हेर, तेरो चिता सँगै जल्दैछु म मित्रतामा सती। कति प्रश्न उठाए कति भगवान पुकारे, फिर्ता ल्याइदे मेरो साथी भनी ढोक्दै पुजारी। तर जाने कहिले पर्खिँदैन, खोला हो समय साथी बगेपछि फर्किँदैन, बगेपछि फर्कि। कति प्रश्न उठाए कति भगवान पुकारे, फिर्ता ल्याइदे मेरो साथी भनी ढोक्दै पुजारी। तर जाने कहिले पर्खिँदैन, खोला हो समय साथी बगेपछि फर्किँदैन, बगेपछि फर्किँदैन। सो गाइज, हाम्रो गीत चाहिँ यहीँ समाप्त भएको छ। म धेरै गीतको बिचमा कमेन्ट गर्न चाहिँ चाहिने, किनकि इट वाज अ डोप सङ होइन, यस्तो मजा छ सङ। चाहिँ गीत चाहिँ गुस्पम्स निकाल्ने छ क्या, के भन्छ रङठाडो पार्ने भनौँ न होइन, चट्ट भन्नु गर्दाखेरि गीत चाहिँ भेरी सेक्सी होइन।
अनि मित्रता रहेछ मातृ मातृ मातृभूमि जस्तै सोचिरहेको थिएँ नि त मैले अघि मित्रता कुशल पोखरेलको जस सन् त्यो भिडियोमा कुनै कुनै पार्टहरू चाहिँ म रिलेट गर्न सक्छु आफूसँग पनि होइन हल्का फुल्का अनि त्यही हो गाइस भिडियो इज भेरी मच डोप होइन अनि तपाईँहरूलाई यो बाहिर पानी परेको आवाजले हल्का डिस्टर्ब हुन सक्ला सायद होइन मलाई थाहा छैन मैले चेक नगरिकन सिधै भिडियो हाल्दैछु धेरै पछि भिडियो हाल्दैछु त्यही भएर डन्ट माइन्ड इट तर यो मेरो नयाँ च्यानलमा जान्छ होला किनकि पुरानो च्यानलमा म त्यति साह्रो एक्टिभ छैन अनि त्यहाँ भ्युज नजान पनि सक्छ यता यता पनि भिडियो नहाले अलिक टाइम भयो क्या त्यही भएर चाहिँ आइम गन पोस्ट इट इन माई न्यू च्यानल होइन तपाईँहरूले जुन मैले देखिराख्नु भएको छ अनि भिडियो वाज भेरी डोप बहुत सेक्सी मोबाइल लाग्यो क्या एउटा चस्मा लगाएर साथीको समय ए साथीको खोला बगेपछि फर्किँदैन यो होइन साथीको लागि इट वाज एन डोप सङ अनि हिजो भिडियो हेरेर हामी रिलेट पनि गर्नु मैले चाहिँ पर्सनल्ली रिलेट पनि गर्नु सकेँ होइन अनि भिडियो हेर्दाखेरि त्यही त्यही भाइसमा छिरेर चट्टला सिटी हुन्छ नि चट्टा ओहो भाजन बेस्ट सङ होइन लै कुशल ब्रो ए कुशल ब्रो हे यसरी नै ल्याउँदै गर्नु मेरो एउटा साथ पनि छ कुशल भन्ने दोस्त भन्छ नि त एउटा कुशल दोस्त भइदिएको ल केही छैन जस भिडियो वाज डोप एन्ड योभन्दा अरू केही समय छ अरू केही शब्द नै छैन क्या मसँग टु एक्सप्लेन दिस सङ होइन इट वाज एन डोप सङ रिस्पोन्स आयो हो क्या होइन प्यारी भन्नु त ल आजको लागि त्यति नै रोवान साइनिङ अफ द्याट्स अल फर टुडेज भिडियो अनि टाटा भाइ भाइ त्यो चाहिँ मेरो भाइ भाइ दोए भिडियोमा डिस्टर्ब गर्न आएको छ म भिडियो गर्ने बेला डिस्टर्ब गर्न छानो रहेछ बच्चाहरूलाई सो गाइज हल्का रमाइलो समाइलो भने त्यही हो आजको लागि यति नै हो राम्रोसँग बस्नु होला अर्को भिडियोमा सिक्सटी बाह्र भेट्नुपर्छ है ल आजको लागि यति नै बाई बाई